भुटोलमा सम्पन्न तेह्रौँ सङ्घीय तथा दोस्रो प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता दुई हजार अस्सीको उपाधि बाँकेले चुमेको छ बाँके प्रतियोगितामा नौ सोर्ण सात रजत तथा पन्ध्र काश्य जित्दै दोस्रो पटक च्याम्पियन बनेको हो प्रतियोगितामा कपिल वस्तुले नौ सोह्र छ रजत र आठ काश्य जित्दै दोस्रो तथा बर्दिया आठ सोर्ण आठ रजत र दस कांश्य पदक जित्दै तेस्रो स्थान हासिल गरेको छ प्रदेश खेलकुद विकास परिषदको आयोजना तथा रूपन्दै जिल्ला खेलकुद विकास समितिको आयोजनामा भुटोल देवीनगर एनफाई एकाडेमी र हाटबजार स्थित कबड हलमा प्रतियोगिता भएका थिए मार्सल आर्टमा कराँते तेक्वान्धु एथलेटिक्स अन्तर्गत एक सय मिटरदेखि चार सय मिटरसम्म दौड रिले दौड कवि भलिबल लङ जम्प हाई जम्प लगायतका विधामा बाह्र जिल्लाका एक हजार असी खेलाडी र एक सय पचास अफिसियलहरू सहभागी रहेको रूपन्दै जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भूपेन्द्र छेत्रीहरूले बताउनु भयो यसैबीच बुधबार सम्पन्न प्रतियोगिताबाट चौरानब्बेजना खेलाडी काठमाडौँमा हुने प्रतियोगिताका लागि छनौट भएको लुम्बिनी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले बताउनु भयो राष्ट्रपति रनिङ सिलको राष्ट्रिय प्रतियोगिताका लागि छनौट भएका खेलाडीहरूलाई बुधबार अबेर विदाई गरिएको छ वैशाख पन्ध्र गते काठमाडौँमा हुने प्रतियोगितामा उनीहरूले भाग लिनेछन् एक समारोहका बिच बीज, विजय उप विजय तथा उपविजेता खेलाडीहरूलाई प्रदेश खेलकुद विकास परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराई परिषदका सदस्य नरेन्द्र थापा जिल्ला खेलकुद का अध्यक्ष भूपेन्द्र छेत्री हरिबहादुर ओली तथा खेल पत्रकार स्वस्तिक श्रेष्ठ लगायतले सिल्ड पदक र प्रमाणपत्र वितरण गर्नुभएको थियो प्रतियोगिताको लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले मङ्गलबार उद्घाटन गर्नुभएको थियो